नमस्ते सबैजनालाई। के ब्रेसेस वा तारले घोचेर वाक्क भइसक्नुभयो? मैले हजुरहरूको माझमा एउटा सल्युसन लिएर आएको छु। त्यो हो डेन्टल व्याक्स अथवा अर्थो व्याक्स। यो भिडियोमा देखाइएको जसरी नै यो यस्तो प्याकेटमा आउँछ। यो प्याकेटभित्र चाहिँ व्याक्स हुन्छ। यो व्याक्सलाई चाहिँ हामीले अलिकति निकालेर यो व्याक्सलाई सानो टुक्रा बनाएर जस्तो सेप पनि दिन सक्छौं। सबैभन्दा पहिला त जहाँ अथवा जुन ब्रेसेसले घोचेको छ त्यो ब्रेसेसमा वरिपरि सफा गर्ने। सफा गरिसकेपछि त्यो अघि बनाएको व्याक्सलाई चाहिँ त्यो ब्रेसेसको वरिपरि ढाक्ने गरी यो भिडियोमा देखाइएको जसरी नै लगाउने, जसले गर्दाखेरि यो ब्रेसेसले जहाँ घोचिरहेको थियो त्यो ठाउँलाई रिलिफ दिन्छ। धन्यवाद।